नमस्कार, समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म धीरज बस्नेत। दर्शकवृन्द, हामी फगत क्यारम बोर्डको गोटी जस्तो भएका छौँ र निरन्तर कसैले हानिरहेको छ, खेलिरहेको छ हामीसँग। एमसीसी यसैको एउटा उदाहरण हो, जसलाई लिएर यहाँ अमेरिका र चीनले खेलिरहेका छन्। अमेरिका जसरी हुन्छ पास गराउने र चीन जसरी हुन्छ रोकेर आफ्नो प्रभाव देखाउने खेल खेलिरहेको छ। यही खेलको भकुण्डो भएका हामी एउटा एउटा समूह समाएर चिच्याइरहेका छौँ, आन्दोलन चर्काइरहेका छौँ। स्वार्थ अरूको छ, खेल अरूको छ, तर हामी त्यही स्वार्थपूर्ण खेलको गोटी भइरहेका छौँ। राजनीतिक दल मात्रै होइन, जनता समेत यही विषयलाई लिएर विभाजित भएका छन्, तछाड मछाड गरेर लडिरहेका छन्, जसको प्रभाव व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा समेत परेको छ। एक प्रकारले एमसीसीले पुरै देशलाई गिजोलेको छ। आज हामी कार्यक्रममा एमसीसी अमेरिका र चीनको खेलको विषय कसरी बन्यो, यसले नेपालको राजनीति कसरी गिजोलिरहेको छ त्यो देखाउनेछौँ। सुरुमा चाहिँ एमसीसीलाई लिएर बुधबार सडकमा देखिएको रमिता र त्यसलाई बढाउने तयारीमा रहेको सरकार कसरी एकाएक ब्याग भयो, हेर्नुहोस् यो रिपोर्टमा। बुधबार बानेश्वरमा देखिएको दृश्य हो यो। टाउकोमा गुथेको पगडी र लगाएका नाराले नै प्रश्न हुन्छ यो भिड एमसीसी विरोधी हो भनेर। भिडको आवाज छ एमसीसी राष्ट्रघाती छ, यसलाई संसदमा पेश गर्नुहुन्न, खारेज गरिनुपर्छ। भिड यति ठुलो थियो कि प्रहरीले त्यसलाई तितर बितर गर्न पानीको फोहरा र अश्रु ग्यास नै प्रयोग गर्नु पर्यो। केही घण्टा बानेश्वर क्षेत्र तनावग्रस्त बन्यो। त्यसो त एमसीसी को विरोधमा यसरी नाराबाजी मात्रै भएन। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित 7 दलीय मोर्चाले बुधबार नेपाल बन्द नै गरे। यसरी एक थरी जमात एमसीसी जसरी हुन्छ रोक्नुपर्छ भनेर लागिरहँदा सरकार भने हात धोएर एमसीसी संसदबाट पारित गर्न अघि बढेको छ। बुधबार नै संसदमा एमसीसी टेबल गर्ने सरकारको तयारी थियो, तर सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादीले असहमति जनाएपछि प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गरेर स्थगित गरियो। मान्य सदस्यहरू, अब म दिवंगत संविधान सभा एवं राष्ट्रिय सभा सदस्य जगतबहादुर ताजपुरिया, लक्ष्मी दास मानन्दर र डाक्टर दुमन सिंह थापाको निधनप्रति शोक व्यक्त गर्न उठेर 1 मिनेट मौन धारणको लागि अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अर्को बैठक 2078 साल फागुन 6 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। सत्ता गठबन्धन नै भत्किने खतरा उत्पन्न भएपछि प्रधानमन्त्री शेरबहादुर देउबा बुधबारको संसद बैठकमा एमसीसी टेबल गर्ने तयारीबाट ब्याग भएका हुन्। सत्ता साझेदार दल माओवादी केन्द्रको बुधबार बसेको संसदीय दलको बैठकले संशोधन बिना एमसीसी पारित हुन नसक्ने निर्णय गरेको थियो। जबरजस्ती एमसीसी टेबल गरिए सरकारबाटै बाहिरिने माओवादीले निष्कर्ष निकालेसँगै प्रधानमन्त्री देउबा ब्याग भएका हुन्। संसदीय दलको बैठकपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबालाई भेट्न बालुवाटार हानिएका थिए। बालुवाटार पुगेर प्रचण्डले संशोधन बिना अहिलेकै अवस्थामा एमसीसी अघि बढाए ठीक हुन्न भनेर चेतावनी मात्रै दिएनन्, सरकारबाट बाहिरिने धम्की समेत दिए। यसरी माओवादीको निर्णय आएपछि प्रधानमन्त्री देउबा ब्याग भए। माओवादीले एमसीसीलाई सडकमा उठेको आवाजलाई टपक्क टिपेर राष्ट्रघाती भन्दै आएको छ। अब हामीले के भनिरहेका छौँ त भन्दाखेरि यो चाहिँ राष्ट्रिय हित प्रतिकूलका प्रावधानहरू रहेको हुनाले चाहिँ संशोधन र परिमार्जनको लागि ती प्रावधानहरूलाई संशोधनको परिमार्जनलाई पहल गरौँ, वार्ता गरौँ, कुराकानी गरौँ। जति संशोधन गर्न सकिन्छ, जति परिमार्जन गर्न सकिन्छ त्यो प्रयास गरौँ र त्यसको आधारमा चाहिँ राष्ट्रिय सहमति जुटाउने कोसिस गरौँ र त्यही राष्ट्रिय सहमतिको आधारमा अगाडि बढौँ भनेर भनेको छ। हैन, पहिलो कुरा त्यो।
दोस्रो कुरा के हो त अहिले सदन तत्कालै टेबल गर्ने कुरा गर्नुभयो उहाँले। तत्कालै टेबल गर्नलाई त यहाँ त पहिलो कुरा त चाहिँ यो सहमति जुटेकै छैन। दोस्रो कुरा सदन त अब्स्टेकल छ हैन, प्रतिपक्षले सदन अब्स्टेकल गरिरहेको अवस्था छ। त्यसैले प्रतिपक्षले सदन अब्स्टेकल गरिरहेको अवस्थामा सदन सुचारू त हुँदैन चाहिँ। सदन सुचारू नभएको अवस्थामा त कुनै पनि विधेयकहरू वा सन्धि सम्झौताहरू जस्ता एजेन्डाहरू त केही पनि अगाडि बढ्दैन त। माओवादीले एमसीसी को विपक्षमा उभिने निर्णय गरे पनि एमसीसी हुबहु पारित गर्नु हुन्न भन्दै आएको एकीकृत समाजवादी पार्टीले आधिकारिक रूपमा संसदमा कसरी प्रस्तुत हुने भन्ने निर्णय गरेको छैन। तर उसले सहमति नभइसकेको अवस्थामा एमसीसी सम्झौता जबरजस्ती टेबल गर्न नहुनेमा जोड दिँदै आएको छ। असहमतिको विषयमा बल प्रयोग गरेर धाक धम्की दिएर नहुने एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनालको तर्क छ। लोकतन्त्रमा अनेकन विषयहरूमा बहस हुन्छ, विवाद हुन्छ र कतिपय कुराहरू मिल्दैन। ती नमिलेका कुराहरूमा जबरजस्त ठेल्न खोज्नु हुँदैन। कतिपय विषयहरू 10औं वर्ष लगाएर मात्रै हुन्छन्, कतिपय विषयहरू परिमार्जित हुन्छन्, परिष्कृत हुन्छन्, बदलिन्छन्, संशोधन हुन्छ, अनि मात्रै सहमति हुन्छ। असहमतिको विषयमा बल प्रयोग गरेर हुन्छ, धाक धम्की दिएर हुन्छ, हुँदैन। सत्ता साझेदार दल माओवादी र एकीकृत समाजवादीको असहमतिका कारण आजको बैठकमा एमसीसी पेश नभए पनि शुक्रबार एमसीसी हर हालतमा पेश गर्ने सरकारको तयारी छ। जति नै ठुलो विरोध भए पनि जसले आपत्ति जनाए पनि प्रधानमन्त्री शेरबहादुर देउबा शुक्रबार एमसीसी अघि बढाउने मनस्थितिमा पुगेका छन्। एमसीसी फिर्ता गरेको अवस्थामा अमेरिकाबाट ठुलो असहयोग हुन सक्ने भन्दै उनले एमसीसी पारित गर्नका लागि सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको सहयोग मागिरहेका छन्। बिहिबार गठबन्धनको बैठकमा निर्णायक छलफल गर्ने र शुक्रबार प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल गर्ने प्रधानमन्त्री देउबाको योजना छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले यसको पुष्टि गर्दै भनेका छन् सरकारले फागुन 6 गते शुक्रबार संसदमा एमसीसी टेबल गर्नेछ। दलहरूको बीचमा अझ केही समय चाहिन्छ भन्ने भइसकेपछि हामीले एक दिनको समय अरू दिउँ र 5 गते हुन्छ भने आजको दिन भोलिको दिन हामीसित रह्यो नि त। 2 दिनको एउटा थप सल्लाह र थप सहमति जुटाएर 6 गतेकोमा हामीले प्रस्तुत गर्ने। सकेसम्म गठबन्धनमा सहमति जुटाउने। यदि माओवादी केन्द्र र एकीकृत समाजवादीले साथ नदिए गठबन्धन तोडेर विपक्षी दल एमालेलाई फकाएर भए पनि एमसीसी अघि बढाउने प्रधानमन्त्री देउबाको योजना छ। त्यसका लागि उनले एमाले अध्यक्ष ओलीसँग समेत संवाद गरिरहेका छन्। एमालेले गठबन्धन टुटेको अवस्थामा एमसीसी पारित गर्न सहयोग गर्ने बताउँदै आएको छ। जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि एमसीसी पारित गर्ने पक्षमा रहेका छन्। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले त एमसीसी को विरोध गर्नेहरूलाई सरकारमा बस्ने अधिकार समेत नभएको टिप्पणी गर्न थालेका छन्। उनले नैतिकताका आधारमा माओवादी र एकीकृत समाजवादी पार्टीलाई सरकार छाड्न सुझाव समेत दिएका छन्। बुधबार रोकिएको एमसीसीलाई सरकार शुक्रबार जसरी भए पनि अघि बढाउने तयारीमा छ। सके गठबन्धनमै सहमति जुटाउने, नसके गठबन्धन भत्काएर एमालेलाई फकाउने प्रधानमन्त्री शेरबहादुर देउबाको रणनीति छ। अर्थात् एमसीसीले राजनीतिमा ठूलै हलचल ल्याउनेवाला छ। यसको असर चुनावमा समेत पर्ने खतरा बढ्दै गएको छ। एमसीसीका कारण कसरी नेपाली राजनीति गिजोल्लिरहेको छ त देखाउने छौं, तर एकैछिनको ब्रेक पछि। दर्शकवृन्द, एमसीसी का कारण यहाँ राजनीतिक दल मात्रै होइन समाज समेत विभाजित भएको छ। व्यवस्थापिका र कार्यपालिका मात्रै होइन न्यायपालिका समेत प्रभावित भएको छ। एमसीसी का कारण हाँगा बिगा र जरा नपुगेको कुनै ठाउँ छैन। यहाँ एमसीसी पास गर्ने शर्तमा प्रधान न्यायाधीशलाई महाभियोग लगाउनेदेखि चुनाव नै धकेल्ने सम्मको खेल चलिरहेको छ। एमसीसीले कसरी नेपाली राजनीतिलाई गिजोलेको छ र यसको असर कहाँसम्म पुगेको छ, हेर्नुहोस् यो रिपोर्टमा। अमेरिकी सहयोग परियोजना एमसीसीले नेपाली राजनीतिलाई यसरी गिजोलेको छ कि यसका हाँगा बिगा र जरा नपुगेको कुनै ठाउँ छैन।
जनतालाई समेत विभाजित गरेको एमसीसी दलहरू बीच दरार ल्याउने अस्त्र त भएको छ नै, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा समेत यसको असर पुगेको छ। संसदमा दलहरूले एमसीसीलाई लिएर रमिता देखाएकै छन्। सरकारमा रहेका दलहरू समेत विभाजनको डिलमा पुगेका छन्। सत्ता साझेदार दल काङ्ग्रेस, जसपा र एमसीसी पारित गर्ने पक्षमा उभिँदा सत्ताकै स्वाद चाखिरहेको माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी भने एमसीसीको विरोधमा उत्रिएका छन्, जसका कारण कुन दिन गठबन्धन भत्किने हो यसको टुङ्गो छैन। अवस्था यस्तो बनेको छ कि सत्ता साझेदार दलहरू एमसीसी र गठबन्धन मध्ये एउटा रोज्नुपर्ने बाध्यतामा पुगेका छन्। अब जबरजस्ती प्रधानमन्त्रीजीले यो एमसीसीलाई पास गर्नको निम्ति टेबलिङ गर्नुभयो भने हैन, यसलाई छलफल गर्न दिनु भएन भने, यसलाई संशोधन प्रस्ताव गर्ने एउटा वातावरण सिर्जना भएन भने, यसलाई जबरजस्ती गर्न खोजियो भने नेकपा माओवादी केन्द्र एमसीसीलाई हामीले विपक्षमा मतदान गर्छौँ, हामीले सडकमा पनि सङ्घर्ष गर्छौँ, हामीले सदनमा पनि सङ्घर्ष गर्छौँ र हामी सरकारबाट हामी तुरुन्तै हट्छौँ। सत्ताको नेतृत्व गरेको नेपाली काङ्ग्रेस जसरी हुन्छ एमसीसी अघि बढाउने रणनीतिमा लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा जुनसुकै कष्टमा एमसीसी पारित गर्ने योजनामा छन्। यही योजना अनुसार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने कुरा सुन्न समेत नचाहेका देउवा महाअभियोग लगाउन नै तयार भए। कानुन व्यवसायीले 3.5 महिनादेखि चिच्याउँदा पनि नसुनेका सत्ता साझेदार दलहरूले फागुन 1 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध फ्याट्ट महाअभियोग प्रस्ताव दर्ता गराए, जुन अपेक्षा विपरीत थिएन, अचम्म लाग्दो समेत थियो। काङ्ग्रेस सांसदहरूका अनुसार माओवादी र एकीकृत समाजवादीले एमसीसी पास गर्न सहयोग गर्ने शर्तमा महाअभियोग लगाउन काङ्ग्रेस तयार भएको हो, जुन महाअभियोगको प्रस्ताव पछि राजनीति थप तरङ्गित भएको छ। महाअभियोगको केसमा चाहिँ नि त्यो घटनामा सत्ता गठबन्धनहरू एकजुट भए, एमसीसीको प्रश्नमा चाहिँ नि एकजुट भएका छैनन्। अरू बाहिरी गठबन्धनभन्दा बाहिरका दलहरू पनि एकजुट हुन सक्छन् नि त। त्यो यो इस्युमा चाहिँ त्यस्तो हुनसक्छ। त्यो भएको कारणले इस्यु वाइज हुन्छ। यो इस्यु फरक फरक हो। इस्यु वाइज चाहिँ नि हामी चाहिँ नि एकताबद्ध हुने, इस्यु वाइज हाम्रो चाहिँ नि फरक मत राख्ने कुरा हुन्छ। अहिले चाहिँ यो गठबन्धनको सरकार भनेको एउटै पार्टीको होइन क्या। प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यसैले चाहिँ हामीले हुबहु समर्थन गर्ने भन्ने कुरा हुँदैन। काङ्ग्रेसले माओवादीको लहै लहैमा लागेर प्रधान न्यायाधीश विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गराए पनि माओवादी भने एमसीसी अघि बढाउन अझै तयार भएको छैन, जसका कारण गठबन्धनको भविष्य त सङ्कटमा परेको छ नै, महाअभियोग प्रस्ताव पनि अघि नबढ्ने खतरा बढेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले त महाअभियोग र एमसीसीको किचलोलाई चुनाव धकेल्ने षड्यन्त्रका रूपमा अर्थ्याएको छ। उसको भनाइमा सरकार यस्तै अनेकम तिग्डमबाजी गरेर चुनाव सार्न चाहन्छ र यसको सुरुवात महाअभियोगबाट गरेको छ। गठबन्धनले चुनाव नलडेको होइन। हेर्नु, यस्तै परिदृश्य थियो 4 वर्ष 5 वर्ष अगाडि 74 सालमा स्थानीय तहको चुनाव लड्दाखेरि पनि हामी त आफ्नै पौरमा के गरेर त देखायौँ नि। अहिले पनि उहाँहरू लगलग किन कामिरहनु भएको छ त? उहाँहरू एकातिर भन्दाखेरि के भन्नुहुन्छ भने नेकपा फुट्यो, एमाले भित्रबाट माधव नेपाल हिँड्नुभयो, जम्मै हिँडेका कारणले गर्दा एमाले साह्रै कमजोर भएको छ। केपी ओलीलाई चाहिँ एकदम सिंहदरबारबाट निकालेर चाहिँ हामीले सडकमा फ्याँकिदिएका छौँ, बालकोटमा के अरे बालुवाटारबाट बालकोट बारदलीमा हुर्याइदिएका छौँ भनिरहनु भएको छ। त्यति बस्दा मजासँग चुनाव गरेर सदाको लागि बन्द गरिदियो भयो नि त। उहाँहरूले परिकल्पना गर्नुभयो होइन, एमाले बिन मुलुक अनि केपी ओली बिन एमाले बनाउन लाग्नु भयो होइन। उहाँहरू त्यो पुष्टि गरे हुन्थ्यो नि त, किन नगरे? त चुनावमा उहाँहरू डर लाग्नुपर्ने कारण के त? कारण त उहाँले भने जस्तो होइन रहेछ। एमालेको भनाइअनुसार एमसीसी र महाअभियोगको हावाले चुनावलाई समेत उडाउने खतरा बढ्दै गएको छ। यही चुनाव सरेको अवस्थामा जनतामा निराशा मात्रै बढेको छैन, संवैधानिक सङ्कट समेत देखा पर्नेछ। अर्थात् यहाँ एमसीसीले असर नपारेको कुनै क्षेत्र हुने छैन। एक अर्कासँग गाँसिएका छन् र यसपछिको जडका रूपमा एमसीसी देखा परेको छ। निकै पेचिलो बनेको एमसीसी यति सजिलै संसदबाट पारित हुने अवस्था छैन, जसका कारण झनै धेरै क्षेत्र प्रभावित हुने खतरा बढ्दै गएको छ। हाल प्रतिनिधि सभामा सभामुख सहित 271 सदस्य छन्। 1 जना स्वतन्त्र सांसद सहित सभामा 9 दलको प्रतिनिधित्व छ। सबैभन्दा ठुलो दल नेकपा एमालेसँग 98 सांसद छन् भने काङ्ग्रेससँग 63, माओवादीसँग सभामुख सहित 49, नेकपा एकीकृत समाजवादीसँग 23, जनता समाजवादीसँग 21, लोकतान्त्रिक समाजवादीसँग 13 सांसद छन्। राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र राप्रपासँग 1-1 जना सांसद छन्। स्वतन्त्र सांसद छक्कबहादुर लामा माओवादी निकट मानिन्छन्। एमसीसी सम्झौता संसदमा उपस्थित सदस्यहरूमध्ये सामान्य बहुमतबाट पारित गर्नुपर्ने हुन्छ। 271 नै सदस्य उपस्थित भएमा बहुमतबाट पारित हुन 136 भोट चाहिन्छ। काङ्ग्रेस र जसपाका निलम्बन र जेलमा रहेका 4 सांसदलाई घटाउँदा संसदमा उपस्थित हुन सक्ने सांसदको संख्या
267 हुन्छ र यसको बहुमत सङ्ख्या 134 हुन जान्छ। एमसीसी सम्झौतामा असहमत भई माओवादीका 48 र एकीकृत समाजवादीका 23 सांसद बाहिरिएको अवस्थामा संसदमा उपस्थित हुने सदस्य सङ्ख्या 196 जना मात्र हुन सक्छ। यो अवस्थामा प्रस्तावको पक्षमा बहुमत जुटाउन 99 सांसद भए पुग्छ। अझ सत्ता पक्षमा रहेर एमसीसीको विरोध गरेको राष्ट्रिय जनमोर्चाले पनि अनुपस्थित जनायो भने 98 मतबाट बहुमत जुट्न सक्छ। यो अवस्थामा काङ्ग्रेस, जसपा र लोसपाका सांसदले एमसीसीको पक्षमा मतदान गरे भने 93 मत आउन सक्छ, जुन पारितका लागि पर्याप्त हुने छैन। त्यसैले एमसीसी पारित गर्न सरकारले एमालेको सहयोग लिनै पर्ने देखिन्छ। संसदमा नेकपा एमालेका 98 मध्ये कम्तीमा 8 सांसद अनुपस्थित रहेको अवस्थामा भने काङ्ग्रेस, जसपा र लोसपाको यही मतले पनि एमसीसी पारित हुन सक्छ। तर एमसीसी यति सजिलै शुक्रबार पनि पारित भइहाल्ने सम्भावना कमजोर छ, जसको असर अझै थपिँदै जानेछ। सरकारले चाहँदैमा एमसीसी संसदबाट सजिलै पास हुनेवाला छैन। चुनावको मुखमा रिक्स नबोक्ने एमालेको रणनीति र सहयोग नगर्ने माओवादी र एकीकृत समाजवादीको तयारीका कारण सरकार अझै बढी अप्ठ्यारोमा पर्ने निश्चित छ र निम्त्याउने प्रभाव पनि उति नै गहिरो हुनेवाला छ, किनकि यो नेपालको होइन, अमेरिका र चीनको प्रतिष्ठाको विषय बनेको छ। कसरी एमसीसीमा अमेरिका र चीनले आफ्नो प्रतिष्ठा देखिरहेका छन् त्यो देखाउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शक वृन्द, एमसीसी का विषयमा यहाँ जति उफ्रिए पनि त्यसको सीधा सीधी साइनो अमेरिका र चीनसँग छ। अमेरिका एमसीसी पास गराएर आफ्नो प्रभाव देखाउन चाहन्छ भने चीन यसलाई रोकेर आफ्नो ल्याकत देखाउन चाहन्छ, जसको भुमरीमा हामी परिरहेका छौँ। हाम्रो समाजदेखि राजनीतिक दलसम्म विभाजित भइरहेका छन्। हेर्नुहोस् यो रिपोर्टमा। यो बानेश्वर स्थित संसद भवन अगाडि बुधबार एमसीसीको विरोधमा गरिएको प्रदर्शन हो। एकातिर यसरी एमसीसीको विरोध भइरहँदा अर्कोतिर बुधबार नै केही युवाहरू विकासलाई राजनीतिसँग नजोडौँ भन्दै वेलकम एमसीसीको नारा भन्काइरहेका थिए। सडकमा एमसीसीको विषयलाई लिएर जसरी प्रष्ट दुईधार देखिएको छ, संसदमा पनि राजनीतिक दलहरू दुईधारमा विवादित छन्। एउटा पक्ष जसरी भए पनि एमसीसी पास गर्नुपर्छ भनेर लागि परेका छन् भने अर्को पक्ष जसरी हुन्छ एमसीसी रोक्नुपर्छ भनेर जोडतोडका साथ लागि परेका छन्। रोचक कुरा चाहिँ के छ भने एमसीसी पास गर्नुपर्छ भनेर नेतृत्व गर्ने र एमसीसी रोक्नुपर्छ भनेर नेतृत्व गर्ने दुवै दल सरकारमा छ। सडक, सदन र सरकारमा समेत एमसीसीलाई लिएर सरको मतभेद भइरहँदा विश्लेषकहरूले भने सडकदेखि सरकारसम्म देखिएको मतभेदलाई अमेरिका र चीन बीचको टसलको रूपमा विश्लेषण गर्छन्। हामीले नचाहेर पनि जति चाहिँ तपाईँको शान्तिवादी भएर चाहिँ कुरा गरे पनि त आखिर विश्वको राजनीति पनि त्यो एउटा शक्ति राष्ट्रहरूका बिचमा मुठभेडको पोइन्ट त आइपुग्यो, एकाएक पुग्यो भन्नुहोस्। भित्र त्यो प्रक्रिया त विकास भइसकेका हुन्छ नि। युक्रेन यति बेला यति छिट्टै यति विस्फोटक होला भने त मान्छेले अनुमान त थिएन होइन। यहाँ कतिपय मान्छेहरू त के भन्छ भने कहाँ युद्ध हुन्छ शक्ति राष्ट्रहरूको बिचमा, यस्तो व्यापारी युगमा। अब यस्ता अबुझ मान्छे पनि थिए। नेपालले मुठभेड मागिरहेको छ परिस्थिति हेर्नु भने है, हामी त्यसको निम्ति तयार हुनुपर्छ। अब त्यो मुठभेड बहुआयामिक हुन्छ। यहाँ मुठभेड बहुआयामिक हुन्छ भनेपछि जस्तो सबै शक्तिहरू अब खेल्ने भए। उनका अनुसार यी दुई शक्ति राष्ट्रले नेपालसँग खेल्न खोजेको उनको तर्क छ। अमेरिकाले एमसीसी अनुदान रकम हो भने पनि अहिले यसको चौतर्फी विरोध बढेपछि आफ्नो प्रतिष्ठाको लागि भए पनि एमसीसी जसरी भए पनि पास गराउन चाहेको विश्लेषण हुन थालेको छ। यति मात्रै होइन, अमेरिकाले नेपालले एमसीसी रोके भने चीनसँग ढल्केको मानिने भन्दै एमसीसी पास नभए अन्य सबै सहयोगहरू समेत रोकिने र नेपाललाई हेर्ने दृष्टिकोण नै परिवर्तन हुन सक्ने चेतावनी समेत दिँदै आएको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको भनाइलाई हेर्ने हो भने पनि यस्तै आशय झल्किन्छ। यता चीनले भने एमसीसीलाई पास गराए अमेरिकाले आफ्नो छिमेकी राष्ट्रमाथि प्रभुत्व जमाउन खोजेको रूपमा लिएका छन्। एमसीसी जब नेपालको लागि भन्दा चीन र अमेरिका बीच दुई देशको आफ्नो प्रतिष्ठाको विषयको रूपमा विकसित भएको विश्लेषक दाहालको भनाइ छ। एमसीसीको निम्ति केपी र प्रचण्ड जुटाए भएन, नभएपछि फुटाइदिए। अब शेरबहादुर देउवा संसदबाट चाहिँ प्रधानमन्त्री हुने सम्भावना भएन, न्यायाधीशबाट घोषणा गराइदिए।
अब यो त गर्दै आछन्। त्यसैले एउटा चाहिँ मुठभेड यिनीहरूकै बिचमा, अर्को मुठभेड यो दलाल सत्ताहरू चाहिँ यसको विरुद्धमा रहेकाहरूको बिचमा, र तेस्रो खतरा मैले के देख्छु भन्छ भने अन्तर्राष्ट्रिय शक्तिहरूले एउटा अराजकता, हिंसा र रक्तपातको वातावरण बनाउनु निम्ति अर्को कुनै डिजाइनबाट आक्रमण गर्छन्। मैले त्यो सम्भावना बढी मुजाहिद्दिनको नामबाट देखिरहेको छु। किन यिनले 3-4 वर्ष भयो नेपालमा मुजाहिद्दिनको खतरा भनेर अमेरिकन र इन्डियनले रिपोर्ट लेख्न लागेको 4 वर्ष भयो। 18, 19, 20, 21, 18बाट यिनले सुरु गरे हुन्। तर उनले त्यस्तो खालको एउटा आपराधिक गिरोह तयार पारेर बसेका छन् र त्यो आवश्यकता महसुस गर्न दिन उनले त्यसलाई प्रयोग गर्छन्। अब यो सबै चिज हुन्छ नेपालमा एकपटक। एमसीसी राष्ट्रिय मुद्दाको विषय भएको भन्दै यस्तै नेपालका राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति गरेर मात्रै अनुमोदन गराउनु पर्ने आवाज पनि बुलन्द हुँदै गएको छ। राजनीतिक उपयोगको लागि एमसीसीलाई मुद्दा बनाउँदा अहिले नेपाल द्वन्द्वमा फँसेको विश्लेषकहरूको तर्क छ। बुधबार मात्रै बागलुङ पुगेका कङ्ग्रेस उपसभापति धनराज गुरुङले पनि एमसीसीका कारण नेपाल दुई शक्ति राष्ट्रहरू अमेरिका र चीनको भू राजनीतिक चपेटामा परेको बताए। उनले नेपालले चाहेर या नचाहेर अब शक्ति राष्ट्रको चक्राव बन्ने अवस्था देखिएकाले विवेकपूर्ण ढङ्गबाट निर्णय गर्नुपर्नेमा समेत जोड दिएका थिए। राजनीतिक उपयोगका लागि एमसीसीलाई मुद्दा बनाउँदा अहिले नेपाल भू राजनीतिक द्वन्द्वमा फँसेको विश्लेषकहरूको तर्कलाई हल्का रूपमा भने लिन सकिँदैन। देशको सार्वभौमिकता भन्दा माथि कुनै विषय हुन सक्दैन। तसर्थ राजनीतिक दलहरूबीच गम्भीर बहस र छलफल भई एमसीसी कार्यान्वयन गर्ने या फिर्ता गर्ने भन्ने बारे राष्ट्रिय सहमतिका साथ निर्णय गर्दा देश र जनता दुवैको हितमा हुने विश्लेषकहरूको तर्क छ। एमसीसी जस्तो पेचिलो विषयमा सहमति गर्नु पूर्व नै छलफल गर्नु पर्थ्यो। त्यो बेला छलफल नभए पनि अब राष्ट्रिय सहमति जुटाएर सरकारले यसलाई पारित गर्नुपर्छ। तर सरकार सत्ता साझेदार दलको समेत असहमतिका बीच यस्तो संवेदनशील विषय पारित गर्न खोजिरहेको छ। एमसीसी संसदबाट किन पारित गर्नुपर्ने? यो कुनै सैन्य रणनीति अन्तर्गतको परियोजना हो कि होइन? जनताका यस्ता सामान्य जिज्ञासाको समेत जवाफ नदिई सरकार यसलाई पारित गर्न घुँडा धसेर लागि परेको छ। यो जबरजस्तीले मुलुक कुनै दुर्घटनामा नपरोस्, दुनियाँ देशको क्रीडा स्थल नबनोस्, हाम्रो चिन्ता यति हो। हौस् त, आजका लागि समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।